सत्ता पक्ष का सब गठबंधन दलहरूसँग पनि कुराकानी गरेर हामीले यसमा संशोधन राख्नु पर्छ। एउटा विषयवस्तु यो भएको छ भने अर्को सँगसँगै समय अभावका कारणले कयौं विषयवस्तुहरू छुट्न सक्छन्, त्यसकारणले संशोधन विभिन्न मान्यहरूले पनि आफ्नो ठाउँबाट राख्ने गरेर लैजाने, यो विधेयकलाई समितिमा ल्याएर अलि व्यापक छलफल गर्नुपर्ने हुन्छ, त्यो बेलामा हामीले अरु थप कुरा गर्दै जाउँला भन्ने कुरा भयो। यो देखि बाहेक खास गरेर संयुक्त राष्ट्र संघका महासचिवको नेपाल आगमनको निम्तो सरकारले दिएर उहाँ आउँदै हुनुहुन्छ र उहाँले 27 गते शनिबार 4 बजे संघीय संसदलाई सम्बोधन पनि गर्दै हुनुहुन्छ, त्यसमा सहभागिता जनाउने त्यसलाई सफल बनाउने कुरा पनि अर्को भयो। सँगसँगै अब यो दोस्रो अधिवेशनको अन्त्य पछाडि हाम्रा सबै मान्यहरू अब आफ्नो कार्यक्षेत्रमा जानुपर्ने हुन्छ। अझ नेपालका सांस्कृतिक पर्वहरू दसैँ तिहार छठ नेपाल सम्बत लगायतका आइरहेका छन्, त्यो बेलामा हामीले शुभकामना आदान प्रदानका साथ जनतासँग जोडिने, सरकारले गरेका कामहरूका बारे जनतालाई जानकारी दिने, जनताहरूबाट आएका टिप्पणीहरू सबै लिएर फेरि सदनमा जनताको प्रतिनिधिको रूपमा प्रस्तुत हुने गरेर अगाडि बढ्ने भन्ने निर्णय भएको छ। यसको साथसाथै इजरायलमा जो घटना भएको छ, त्यहाँ हाम्रा नेपाली विद्यार्थीहरूको जो निधन भएको छ, त्यो घटनाका बेलामा उहाँहरू सबैलाई सम्मानपूर्वक श्रद्धाञ्जली व्यक्त गर्ने, मृतकका परिवारलाई संवेदना व्यक्त गर्ने, सँगसँगै घाइतेहरूको उपचार लगायत नेपाल फर्कन चाहनेहरूलाई र ती सबहरूलाई व्यवस्थित गरेर यहाँ ल्याउने लगायतका बारेमा सरकारलाई छिटो पहल कदम लिनलाई अनुरोध गर्ने निर्णय भएको छ। यसरी संक्षिप्तमा आज हामीले यो बैठकलाई समापन गरेका छौँ। यो घटना हुने बित्तिकै हिजो नै सम्माननीय प्रधानमन्त्रीज्यूले सुरक्षा निकाय लगायतको बैठक बसेर, परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्री सहितको बैठक बसेर हिजो नै एउटा निर्णय गरेर परराष्ट्र मन्त्रीले हिजो नै संसदमा त्यहाँको घटनाको बारेमा जानकारी गराइसक्नु भएको छ। त्यसपछि हिजोदेखि आजसम्म जे थप विषयवस्तु भएका छन् अझै पनि सरकारको तर्फबाट संसदलाई र संसदका मार्फत आम जनतालाई जानकारी दिने कुरा पनि हुँदैछ। अझ यो बारेमा थप कहाँ कहाँ के गर्नुपर्छ भनेर फेरि आज बैठक राखेको छ भने ढिलो त कुरै होइन, सरकार त पुरै तागतका साथ यो दुःखको बेलामा आफ्नो पहल कदमी लिइरहेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले आजको दलको बैठकमा राख्नुभयो।